झमक घिमिरेको आत्मजीवनी परक निबन्ध संग्रह जीवन काँडाकी फूलको 21औं निबन्ध रहेको छ। सृजनाका कोपिला। सृजनाका कोपिला। म सुनौलो आगतको कल्पनामा डुब्दै थिएँ र विगतमा चुहिएका आँसु उभाउने क्रममा थिएँ। आँसु देखिए नदेखिए पनि कलिलो मनमा चोट घाउ पीडा र दर्दहरू उस्तै थिए। उसको कहीँ कतै निकास थिएन। यसको कतै निकास थियो भने आँसुको रूपमा बाहिर निकाल्नु हो। कहिलेकाहीँ त रुँदा पनि मन हलुका हुँदो रहेछ। कहिलेकाहीँ त रुँदा पनि मन हलुको हुँदो रहेछ। यो समयमा म आँसुको जिन्दगीबाट निकास खोजिरहेकी थिएँ। किताबहरू पढ्दा मैले पनि यी कथा कविताका पात्रहरू जस्तै अलग पात्रहरू खोजेर तिनका बारेमा लेख्न पाए कस्तो हुन्थ्यो। यस्तै कथा र कविताहरू लेख्न पाए, जान्न पाए कस्तो हुन्थ्यो। ती चाहनाहरू मात्र सल्बलाएर के गर्नु जान्नु छैन। घोत्लिएर घण्टासम्म भए पनि हेरिरह्यो र त्यसलाई 10औं पटकसम्म पढ्यो। चञ्चलित दिमागले आफू अगाडि पुतली देखिए पुतलीकै बारेमा सोच्थ्यो। रुप्पी बगेराका गौँथली देखिए तिनकै बारेमा सोच्थ्यो। त्यस्तै मान्छे देखिए तिनकै बारेमा सोच्थ्यो। मनले तिनका बारेमा विभिन्न कुराहरू कल्पना गर्थ्यो। यही कल्पनैमा बने तिनका बारेमा कयौं कथाहरू, तर लेख्न चाहिँ लेखिएनन्। लेख्ने चाहनाहरू पनि साँच्चै उत्कण्ठासम्म पुगिसकेका रहेछन् क्यारे। पहिला मैले आफूले देखेका पशुपक्षीहरूको बारेमा लेखेँ। त्यो कसैलाई नदेखाई च्यातेर फाले। कविताहरू पनि भुइँमा 2-4 लाइन यसो लेखिहाल्थेँ। राम्रो हुँदैनथ्यो र मेटिहाल्थेँ। यसो गर्दै निकै समय बित्यो। त्यति बेला कसैले राम्रो गाएको सुन्यो भने आफूलाई पनि गाउन मन लाग्ने। कसैले राम्रो नाचेको देख्यो भने नाच्न मन लाग्ने। कसैले राम्रो चित्र कोरेको, कसैले राम्रो लेखेको देख्यो भने आफूलाई पनि त्यही गर्न मन लाग्ने। कस्तो अस्थिर मन। यही अस्थिर मनभित्र जानेर होस् वा नजानेर होस्, मैले सृजनाका बियाहरू छर्न थालेकी थिएँ। ती अंकुराउन थालेका रहेछन्। मेरो अगाडिदेखि नै साहित्यका पुस्तकहरू पढ्ने, आफूलाई मन परेका सृजनाहरू कापीमा सारेर राख्ने बानी थियो। त्यसैले कलिलो मनमा साहित्यका बीजहरू छरिएछन्। कुनै सङ्घर्षशील व्यक्तिहरूका जीवनी लेख रचनाहरू पढ्दा आफू पनि त्यस्तै सङ्घर्षशील हुन मन लाग्थ्यो। मैले त्यही समयमा साहित्य सृजना गर्न पुगेकी थिएँ। ती सृजनाहरू राम्रा थिएनन्, तर सुरुका सृजनाभन्दा थोरै राम्रा सृजनाहरू भएकाले उत्साहित हुँदै डेरामा बस्ने एकजना दाइलाई देखाएँ। उनको नाम अहिले मैले सम्झिन सकेन। उनले मलाई निकै माया गर्थे। कुनै नयाँ पुस्तक ल्याए भने यो पुस्तक तिमीले पढ्नै पर्छ भनेर पढ्न दिन्थे। अहिले मलाई यति माया गर्ने मान्छेको नाम के हो, घर कहाँ हो सम्झना छैन। यसमा आफै प्रति अफसोस छ। चाहे तिमी जो हौ, जुन ठाउँमा हौ, मलाई माफ गर ल दाइ, मैले तिमीलाई चिन्न सकिन। उनले खुसी भएर राम्रो छ, अझै राम्रो लेख भनिदिएपछि मेरो मन साह्रै फुरुङ्ग भएको थियो। जिन्दगीमा त्यस्ता खुसीका पलहरू बिरलै भोगेकी थिएँ मैले। त्यो पल कहिले बिर्सन सक्दिनँ, किनभने मान्छेले जिन्दगीका सुनौला पलहरू कहिले बिर्सन सक्दैन। मैले पनि जिन्दगीकै सुन्दर पलहरूलाई के बिर्सन सक्थेँ र। जे जस्ता भए पनि सृजनाका बियाहरू अंकुराउन पटपट फुट्दै थिए, टुसाउन थालेका थिए र जिन्दगीमा अब भने उत्साह र उमङ्गका रङ्गहरू पनि बिस्तारै बिस्तारै पोखिन थालेका थिए। त्यसका छिर्काहरू अलिअलि देखिन थालेका थिए। जुन रङ्गसँग आशाका पल्लवहरू अंकुरित हुन थालेका थिए। लेख्ने र पढ्ने क्रम निरन्तर रूपमा चलिरह्यो। हाम्रा घरमा कामकाजले आउने जाने थोरै मान्छेहरू मेरो क्रियाकलाप देखेर छक्क परेर जान्थे। उनीहरू विशेष गरेर मैले अक्षर लेखेकै हेरिरहन्थे र भन्थे, यो केटीले अक्षर लेखेको देख्दा छक्क लाग्यो। खुट्टाले कस्तो मजाले कलम पक्रिएर लेख्थे रहेछ। भगवानको लीला पनि अपरम्पार छ। उनीहरूको विचारमा मलाई भगवानले लीला गर्न धरतीमा पठाएको थियो, जसलाई उनीहरू हाम्रो सानो दिमागले भगवानको लीला बुझ्दैन भन्थे। सायद उनीहरूले नै बाहिरी जगतसम्म यस्तै केटी रहेछ भन्ने समाचार पुर्याए होलान्। डेरामा बस्नेहरूले पनि हामी बसेकी घरकी केटी यस्ती छे
भनेर कतै कुरा गरे होलान्। मेरा बाबाआमाले पनि मेरी छोरी यस्ती छे भनेर के गर्नु आफ्नो जिन्दगी जन्मिरहेको सायद भनेर कि कतै कोही खोइ कुन माध्यमले हो कसरी मान्छेको होलमा ऊ खुट्टाले लेख्छे भन्ने खबर पुग्यो कुन्नी त्यो मलाई थाहा भएन। जे होस् हाम्रा घरमा फाटफुट मलाई हेर्न भन्दै मान्छे आउन थाले। उनीहरू मैले लेखेको देखेर छक्क परेर जान्थे। समय आफ्नै गतिमा कुदिरह्यो। बिस्तारै बिस्तारै सृजनाका बिहाहरू उम्रिन थालेका थिए। अलि पछिको समयमा यो खबर यति सनसनी रूपमा फैलियो कि जसको मुख्य पात्र म थिएँ। यस अगाडिसम्म सुनसान मुर्दा घर जस्तो लाग्ने हाम्रो घरमा चहल पहल हुन लागेको थियो। मान्छेहरूको आवत जावतले घरको रौनकै अर्कै बनेको थियो। त्यही समयदेखि हाम्रा घरमा जातीय पर्खाल भत्कियो। अछुत जातका मान्छेलाई घरभित्रै पस्न दिनु हुँदैन भन्ने परम्परागत धारणा भत्कियो। यो वर्षौंदेखि उभिएको विभेदको पर्खाल भत्किँदा मेरो मन साह्रै रमाएको थियो, किनभने म वर्षौं अगाडिदेखिको समताको चिन्तन सोच्दै आइरहेकी थिएँ। अहिले त्यही चिन्तनले जितेको थियो। साँच्चै आफूले जितेको अनुभूति भइरहेको थियो। हाम्रो घर मान्छेहरूको साझा आस्था र विश्वासको स्थल बन्दै थियो, जहाँ जुनसुकै मान्छेहरू आउन जान सक्थे, जहाँ सबै जात भाषा वर्ग लिङ्गका मान्छेहरू सबैलाई समान व्यवहार गर्नु पर्थ्यो। कहिलेकाहीँ बाबाआमाको असन्तुष्टि भनौँ कि गुनासाहरू भनौँ पोखिन्थे म माथि। म आखिर मान्छेको जात मान्छे हो भनिदिन्थेँ। सृजनाका बिहाहरू उम्रिएर ससाना बोटका रूपमा परिणत हुन थालेका थिए। सृजनाका बगैँचामा ती बोटहरू लहलहाउँदा हुँदै गए। अन्ततः ती वयस्क बनेर कोपिलाहरू लाग्न थाले, अर्थात् मेरा सृजनाहरू सार्थक हुँदै गए। मैले सृजनाका कोपिलाहरू निकै पोटिला देख्न थालेँ। एक अर्थमा आफ्नो जिन्दगीलाई निकै सार्थक देख्न थालेँ। हो, लेख्ने क्रम रोकिएन। सायद जिन्दगी पनि त्यही अक्षरसँगै लेखिँदै थियो। ती कलमका बान्कीसँगै खुसीका रङ्ग पोखिँदै थिए। धन्यवाद।